आज म यो भुजिकोटको टावरमा चाहिँ छु। भुजिकोट टावर जुन दुलेगौँडा र गाछेपानी र गगनगढबाट हामी पर्सि देख्न चाहिँ सक्छौँ। दिस इज अ भुजिकोट टावर, यो भुजिकोटको यात्रा हो। ए बाटो हेलो अजय भाइ, कस्तो लागिरहेछ भुजिकोटको यात्रा? अब हामी भुजिकोट एकदमै नजिक नजिक आइरहेको छौँ। यो बाटो एकदमै सिङ्गल त जसो तसो चाहिँ आउन सकिने, बाइक र मोटरसाइकलमा, जिपमा पनि एकदमै कठिन यात्रा चाहिँ छ। र म स्कुटर लिएर म अगाडि गर्छु, अजय भाइ पछाडि हिँड्दै अयोध्या भएको छ। र हामी यहाँ अहिले यो गहिरो यहाँको पहिरो यहाँ देखाउँदै चाहिँ छौँ। ल हेर्नुहोस्, यो यहाँबाट यो पहिरो, यो यही नै पहिरो, यो भुजिकोट करिब करिब आइपुगेको छ। एक भुजिकोटको रमाइलो गाउँमा आइपुग्यो हामी। हामी अहिले अब भुजिकोटको मेन टावरमा हामी आइपुगेका चाहिँ छौँ। र हामी यहाँबाट देखाउँदैछौँ भुजिकोटको एक रमाइलो बस्ती, रमणीय गाउँ, र मकैहरू लहलह भइरहेका चाहिँ छन्। र हामी आइपुग्यौँ, यही नै हो भुजिकोट टावर, जुन दुलेगौँडा र गाछेपानी र गगनगढबाट हामी पर्सि देख्न चाहिँ सक्छौँ। यहाँ आउनलाई हामीलाई दुलेगौँडबाट धन्न 2 घन्टा चाहिँ लाग्यो। र यो दाहिने तिर्फको प्रत्यक्ष हामीले तपाईँलाई देखाइरहेको चाहिँ छौँ। यो हेर्न सक्नुहुन्छ, यो गाउँ दाहिनेतर्फ तिर भने यहाँ जङ्गल। नमस्ते यहाँहरू सबैलाई, म विनोद सेन ठकुरी। यो मैले आज म यो भुजिकोटको टावरमा चाहिँ छु। र तपाईँ हामीले देख्न सक्छौँ सुकुलाङ्गडी नगरपालिका जब दुलेगौँडाको बजारमा हामी चाहिँ आइपुग्छौँ, त्यहाँबाट हामी जब पोखराबाट काठमाडौँ जाँदा दाहिनेतर्फको डाँडातिर हेर्नुहुन्छ, एउटा जङ्गलको भ्यू, माथि टाउमा एउटा टावर भ्यू टावर देख्न सक्नुहुन्छ। हामी म त्यही ठाउँमा आइपुगेको छु आज, जुन त्यो दुलेगौँडा बजारबाट विभिन्न किसिमको बाटोहरू अप्ठ्यारो, जुन आउने पनि बेला बाटो अलिकति अप्ठ्यारो रहेछ, अरू त्यसपछि ठिकै। यहाँ जिप अनि मोटर बाइकमा, सिङ्गल डबल त आउनु मिल्दैन, सिङ्गल मोटर बाइकमा तपाईँ आउन सक्नुहुन्छ। यो निकै रमणीय ठाउँ रहेछ यो भुजिकोटको, यो बस्ती यहाँ देखियो अहिले, हाम्रो स्पेसली आजको विशेष भनेको यहाँको बस्ती देखियो। यहाँबाट तपाईँले दाहिने साइडमा पोखराको इन्टरनेसनल एयरपोर्ट र पोखरा बजार अनि लेखनाथ नगरपालिका गगनगौँडाहरू देखिँदो रहेछ भने, यहाँदेखि मुनतिर चाहिँ सुकुलाकण्डी नगरपालिकाको दुलेगौँडा खरिनटार देखिँदो रहेछ भने, यहाँबाट हामी चाहिँ सिधै हेर्न सक्यौँ भने सुरुदी खोला उताबाट आइरहेको, सङ्गीततिरबाट आइरहेको पनि हामीले देख्न सक्दो रहेछौँ। अब हामी
यहाँ एकदमै यो अहिले यो गर्मीको सिजन भए तापनि यहाँ एकदमै हावा चलिरहेको चाहिँ छ, तर अलिकति हामीले यो हिमाल चाहिँ देख्न चाहिँ सकेनौँ, त्यसको लागि अलि पुसमागतिर आउनु पर्दो रहेछ। अहिले हिमाल चाहिँ बादलले चाहिँ छेकिरहेको चाहिँ छ र अब हामी यो तपाईँले देख्नुभएको कि पछाडिको यो हरियो त्यो गाउँ, यो गाउँ गाउँ हामी पल्लो डाँडा पनि हामी चाहिँ देख्नेछौँ र त्यहाँ पनि भिडियो खिचेर तपाईँहरूलाई प्रत्यक्ष हामीले देखाउनेछौँ। तपाईँ आउनुहोस्, यसरी आफ्नो रमणीय ठाउँहरू घुम्नुपर्छ, हेर्नुपर्छ भन्दै म अलिलाई बिदा हुन्छु। हस् त, धन्यवाद।